ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हामी वैशाख मास महात्म्यरूपी पावन कथाको श्रवणमा लागिरहेका छौँ। आजको यस श्रृङ्खलामा हामी वैशाख मास महात्म्य अन्तर्गत 10औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ 10मो अध्यायः। तत्पश्चात फेरि राजा मैथिलले प्रश्न गर्नुभयो, हे भूमिका देवता, जो कामकी पत्नी रति देवीले देवताहरूद्वारा उपदिष्ट अथवा अशून्य शयन नाम गरेको व्रत गरिन्, त्यसको विधान मलाई भन्नुहोस्। यो व्रतमा कुन कुन वस्तुको दान गरिन्छ, यसको विधि के हो, यसको पूजा कसरी गरिन्छ, अरू यो व्रत गर्नको फल के हो। हे भूदेव, यो व्रतको विषयमा ज्ञान गर्ने मेरो उत्कट इच्छा छ, अतः यो व्रत विधि मलाई भन्नुहोस्। तब श्रुतदेवजीले भन्न लाग्नुभयो, हे भूपति, हे राजन, लक्ष्मीजीलाई श्रीहरि भगवानले भन्नुभएको पापलाई नाश गर्नेवाला अशून्य शयन नामको व्रतमा हजुरलाई भन्दछु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका स्वामी श्याम वर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हे राजन, जो व्यक्ति पातकलाई नष्ट गर्ने यो व्रत नगरी गृहस्थ आश्रममा रहन्छ, त्यसको यो गार्हस्थ्य व्यर्थ हुन्छ। हे महीपति, श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अति उत्तम रहेको शून्य शयन नामको व्रत प्रारम्भ गर्नुपर्दछ। हे राजेन्द्र, व्रतीले 4 महिना यानकि चतुर्मास पर्यन्त हविष्यान्न भोजन गरोस्। व्रतका 4 महिना बितेपछि व्रतको पारायण गरोस्। हे विभु, यसरी गर्नाले समृद्धि आउँछ। लक्ष्मीजीले युक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ। पारायणको दिन भक्ष्य, भोज्य, लेह्य र चोस्यादि 4 प्रकारले भोजन गर्नुपर्दछ। परिवार भएको व्यक्तिलाई ब्राह्मणलाई उपायन, अन्न, वस्त्र, दक्षिणा आदि दान दिनुपर्दछ। अरू सुन्दर सुन या चाँदीको मूर्ति बनाएर, पीताम्बर धारण गराएर, वनमालाले सजाएर, दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेता सुगन्धित फुलहरूले, पुष्पहरूले पूजन गर्नुपर्दछ। त्यसै गरी शय्यादान, वस्त्रदान, भोजन दान, त्यसै गरी दक्षिणा दान आदि गरेर यस्ता 4 प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले झैँ श्रीहरि भगवानको पूजन गर्नुपर्दछ। रुक्मिणीले सहित हुनुभएका राता वर्णवाला श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र मासदेखि लिएर 4 मास पर्यन्त फेरि पनि यसरी नै हरि भगवानको पूजन गर्नुपर्दछ। सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चना यानकि पूजन गर्नुपर्दछ। यसरी वर्षभरिको व्रत पूर्ण भइसकेपछि असार महिनाको द्वितीया तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारण दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। हे भूमिपालक, मङ्सिर आदि मासहरूको पारायणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अरू चैत्र आदि मासहरूको पारायणमा पनि हवन गर्नुपर्दछ। तिमी यो कुरा जान। पवित्र अग्निमा पुरुष सूक्तका मन्त्रहरूले हवन गर्नुपर्दछ। भगवानलाई प्रत्येक मासमा पञ्चामृत, त्यसै गरी खिर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले क्रमैले द्रव्यहरूका बारेमा मैले भने अब प्रतिमाहरूको विषयमा जान। प्रथम 4 महिनाको पारायणमा भगवान श्री लक्ष्मी नारायणको ताम्र मूर्तिको पूजन तथा दान गर्नुपर्दछ। त्यसै गरी मध्यमको 4 मासको पारायणमा सुनले बनेको परमात्मा श्रीकृष्णको मूर्तिमा पूजन गर्नुपर्दछ अनि दान गर्नुपर्दछ। अरू अन्तिमका 4 मासको पारायणमा आफ्नो धन अनुसार जोडा वस्त्र र अलङ्कारहरूले भगवानका केशवादी नाम लिँदै पूजा गरेर अनि घिउमा पकाएको मालपुवा आदि दान दिनुपर्दछ। त्यसै गरी 12 जना ब्राह्मणहरूलाई उपहार सौगात आदि प्रदान गर्नुपर्दछ। त्यसपछि विशेष गरेर आफूले ती जुन पूजन गरेका प्रतिमाहरू छन् तिनीहरू सङ्कल्प गरेर अलङ्कारले सुसज्जित बनाएर दान दिनुपर्दछ। त्यस शय्यामा परपुरुष लक्ष्मीले सहित नारायणको आराधना यानकि पूजा गरेर, त्यसै गरी काँसको पात्रले सहित अरू अपूर्व वस्त्र अलङ्कारहरूले सहित दक्षिणाले पनि युक्त गरेर बालबच्चा परिवारले सहित भएको सम्पूर्ण प्रकारका
संस्कारहरूलाई गर्ने भएको, त्यसै गरी भगवानको अनन्य भक्त भएको, सदा दान गर्नेवाला, आफूले धन लिए पनि त्यो धनलाई दान गरेर सबैलाई बाँड्नेवाला भएको ब्राह्मणलाई विधिवत रूपमा दान दिनुपर्दछ। साथै भोजन पनि गराउनु पर्दछ। हे जनार्दन, जसरी हजुरको शयन लक्ष्मीजीले रहित रहँदैन, हे केशव स्वयं पनि त्यसरी नै मेरो सैया पनि यस दानले गर्दा खाली नरहोस्। यस्ता प्रकारले देवदेव भगवान श्रीहरिको प्रार्थना गरेर सैया दान पनि गर्नुपर्दछ। त्यसपछि आफूले भोजन गर्नुपर्दछ। पुरुषले सधवा सतीले अथवा विधवाले पनि यो अशून्य शयन नामको उत्तम व्रत गर्दा राम्ररी गर्नुपर्दछ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारले व्रतको विषयमा भने। यो व्रत गरेर जगन्नाथ भगवान प्रसन्न भइसकेपछि विविध प्रकारका कल्याणहरू प्राप्त हुन्छन्। उहाँ देवताहरूका स्वामी प्रसन्न हुँदा त देवताहरूका लागि पनि दुर्लभ सबै मनोरथहरू पूर्ण हुन्छन्। त्यसैले सबै प्रकारको प्रयत्न गरेर पनि यो व्रत अवश्य नै गर्नुपर्दछ। भगवान विष्णुको परम पदमा जान चाहने व्यक्तिले त अवश्य नै यो व्रत गर्नुपर्दछ। यसरी मैले हजुरलाई अशून्य शयन व्रतको विधि फल सबै भने अब अरू के सुन्न चाहनुहुन्छ? श्रुतदेवजीले यसरी सोधेपछि राजर्षि मैथिलले फेरि पनि ती मुनिलाई भन्नुभयो, हे ब्राह्मण, अब मलाई वैशाख मासमा छत्रदानको महात्म्य विस्तारपूर्वक भन्नुहोस्। शुभलाई धारण गर्ने भएको कल्याणकारी वैशाख मासको यस्तो विधि आदिलाई सुनेर अझै पनि मलाई तृप्ति भएको छैन। यश र पुण्यलाई बढाउने भएको ती महाराजको वचन वाणीलाई सुनेर महान यश भएका श्रुतदेव महाराजले महान भाग्यशाली राजालाई भन्नुभयो। श्रुतदेवजी भन्नुहुन्छ, वैशाख मासमा घामले तापिएका सन्तप्त भएका महान आत्मा भएका मनुष्यहरूलाई जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछन् तिनीहरूलाई अनन्त पुण्यमय फल मिल्दछ। यस विषयमा वेत्ताहरूले पुरानो इतिहासको उदाहरण दिन्छन्, त्यो म भन्दछु, सुन्नुहोस्। वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास गरिएको थियो। पहिले एउटा देशमा हेमकान्त नामले विख्यात भएका केशकेतुका छोरा बुद्धिमान शस्त्रधारी यानि क्षत्रियहरूमा श्रेष्ठ एकजना राजा भएका थिए। एकपल्ट तिनी शिकारमा आसक्त भएर गहन घना जङ्गलमा पसे। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा विविध प्राणीहरूको वध गरेर थाकेका तिनी मध्याह्नमा मुनिहरूको आश्रममा गए। त्यस समयमा सतर्जी नाम भएका ऋषिहरू व्रतमा मग्न यानि तल्लीन भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई जान्दैन थिए। आफ्नो सम्मानमा नउठेर निश्चल रहेका ती ब्राह्मणलाई देखेर राजाले क्रोधित भएर तिनीहरूलाई मार्ने मन गरे। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यले राजालाई त्यस्तो कर्म गर्नबाट रोक्दा भए। रे दुर्बुद्धि, हाम्रो कुरा सुन। गुरुजीहरू समाधिमा हुनुभएको हुनाले बाहिरको कृत्यलाई जान्नुहुन्न, थाहा पनि हुँदैन। त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक छैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई यस्तो भने, हे ब्राह्मण हो, त्यसो भए बाटाको हिँडाइले थाकेको मेरो तिमीहरूले नै आतिथ्य गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भने, हे पृथ्वी पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरी कसरी हजुरको आतिथ्य गर्ने? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं आफ्नै मनले अतिथि सत्कार गर्न अक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नका लागि धनुष उठाएर भने, पशु चोर डाकाहरूको भयबाट मैले बहुत प्रकारले रक्षा गरेँ। आज मैले दिएको प्रतिग्रह दान लिने तिनीहरू मलाई नै उपदेश गर्दैछन्। यी अभिमानी कृतज्ञहरू मलाई जान्दैनन्, त्यसैले आततायीहरूलाई मारे पनि मलाई दोष लाग्दैन। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडेर डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गएर 300 ऋषि शिष्यहरूलाई वध गरे। अरू सबै ऋषि शिष्यहरू डराएर ती शीघ्र आश्रम छोडेर भागे। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकारमा गरेर राजाबाट अनुमोदन प्राप्त गरेर यथेष्ट आफूले चाहे अनुरूप भोजन पनि गरे। त्यसपछि दिन बितेर साँझ परेपछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराले गरेको कर्मलाई सुनेर आफ्नो छोराको निन्दा गर्दै धिक्कार गर्दै तिनीहरूलाई नगरबाट निकालिदिए। हे भूमिपालक, क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नो देशबाटै निकालिदिए। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा प्रवेश गरे। त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म बसे। व्याधाको धर्म पशुवधहरू गरेर खाने व्यवस्था गर्दथे। हत्या गर्दै दौडिँदै हिँड्ने घुम्ने उनले कहीँ पनि रहने ठिक ठाउँ पाएनन्। ती दुरात्माको यसरी नै 88 वर्ष बितेर गए।
यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राका लागि हिँडेका त्रित नाम भएका महामुनि सूर्य मध्यस्थानमा पुगेको बेलामा दिनमा वैशाख मासमा त्यस वनमा हिँडिरहेका थिए। हिँड्दै गर्दा सूर्यको तापले गर्दा ती क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्षहरू नभएको स्थानमा मूर्छित भएर लडे। दैववशात भाग्यवशात हेमकान्तले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका मूर्छित परेका थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरे। पलासका स्याउलाहरू हम्केर घामको तापलाई छेक्ने उपाय गरेर मुनिको शिर पकडेर सुमसुमाउँदै आफ्नो तुम्बीमा रहेको जल पनि दिए। त्यो राम्रो प्रकारको सेवाले गर्दा ती मुनिलाई होस आयो र सबै क्लेश शान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्मा राजाका एक क्षणमै नष्ट भए। तब त्यो देखेर महारथी हेमकान्त विस्मित भएर बहुत पीडित भएको मेरा यी ब्रह्महत्याहरू कसरी हटे, कसले हटायो, कुन कारणले यी पापहरू कहाँ गए भन्दै यस्ता प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगेर वनमा रहेका महात्मा यी हेमकान्तलाई लैजानका लागि महात्माको प्राणहरण गर्न यमदूतहरूले ग्रहणी नामको रोग उत्पन्न गरे। त्यो रोगले सताएर प्राण निस्कन दुःख पाएको उनले यमराजका धेरै डरलाग्दा ठाडा केस भएका ती भयङ्कर 3वटा पुरुषलाई देखे। तब ती राजा आफूले गरेका कर्महरूको बारेमा सोच्दै सम्झँदै चुप लागेर बसे। हे राजन, वैशाख मासमा छत्रदानको प्रभावले गर्दा उनीलाई भगवान विष्णुको स्मरण भयो। तिनले स्मरण गरिएका भगवान महाविष्णुले आफ्ना मन्त्री विश्वक्सेनजीलाई भन्नुभयो, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतहरूलाई रोक या हटाऊ। वैशाख मासको धर्ममा निरत लागेका हेमकान्तको पालन यानकी रक्षा गरेर यी निष्पाप भइसकेका मेरा भक्तलाई नगरमा लगेर उनका पितालाई देवहरू मैले भनेका वाक्यद्वारा कुशकेतुलाई सम्झाऊ। सबै धर्महरूले रहित अरू ब्रह्मचर्यादिले हीन भए तापनि यदि वैशाख मासको धर्ममा संलग्न छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ। यसमा कुनै संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घाम जनित तापबाट रक्षा गर्नका लागि वैशाखमा छत्रदान गर्नाले निष्पाप भए, यसमा संशय छैन। त्यसै छत्रदानको प्रभावले शान्त दान्त इन्द्रिय दमन गर्नेवाला र दीर्घायु पनि भए। यी शूरता उदारता आदि गुणहरूले युक्त भएका छन्। अन्य गुणहरूले पनि तिमी समान भएका छन्। त्यसै कारणले महाबली यिनीलाई राज्यको भार सुम्प यानकी राजगद्दी प्रदान गर भनी ती राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले यस्तो आज्ञा गर्नुभएको छ भन्ने आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा आऊ। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान बलशाली विश्वक्सेनजीले हेमकान्त भएको ठाउँमा पुगेर यमदूतहरूलाई पठाएर ती भूमिपालक राजाको अङ्गहरूमा आफ्ना हातले चाँडै नै स्पर्श गर्नुभयो। भगवत भक्तका संस्पर्शले गर्दा ती राजा एक क्षणमै सबै व्याधिहरूले रहित भए। विश्वक्सेनजी त्यसपछि उनी राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वक्सेनजीलाई देखेर महाप्रभु कुशकेतुले विस्मित हुँदै परमात्माका पार्षदलाई भक्तिपूर्वक शिरले नमन गरेर भुइँमा दण्डवत बसेर लौरो लड्दा झैँ लडेर प्रणाम गरेर घरमा प्रवेश गराए। विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभवयुक्त सामग्रीहरूले पूजा गरे। तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वक्सेनजीले भन्न थाल्नुभयो। हेमकान्तलाई उद्देश्य गरेर भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो कुरा भन्नुभयो। विश्वक्सेनजीका ती कुरा सुनेर कुशकेतुले पुत्रलाई राज्यमा राखेर विश्वक्सेनजीबाट अभ्यनुज्ञा यानकी आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। हेमकान्तबाट पूजित हुनुभएका भगवान विश्वक्सेन पनि हेमकान्तसँग मन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वक्सेनजी श्वेतद्वीपमा भगवान विष्णुको नजिकमा जानुभयो। त्यसपछि राजा हेमकान्तले पनि कल्याणकारी वैशाख मासमा गर्न भनिएका भगवान विष्णुलाई प्रसन्न गराउने सम्पूर्ण प्रकारका धर्महरूलाई प्रतिवर्ष गर्न थाले। ती ब्राह्मणहरूका भक्त, धर्म मार्गमा रहने, दान्त, शान्त र जितेन्द्रिय, सबै प्राणीहरूमा दया गर्ने भएका, सबै यज्ञहरूमा दीक्षित, सबै प्रकारका सम्पत्तिले परिपूर्ण छोरा नातिहरूले घेरिएका, तिनले सबै प्रकारका भोगहरूलाई भोगेर पहिलाका जस्ता ती जुन अनिष्ट कामहरू गर्ने मतीहरू थिए ती मतीहरूलाई त्यागेर अन्तिममा विष्णुलोकलाई प्राप्त गरी सुखपूर्वक प्राप्त गर्न सकिने बहुत प्रकारका पुण्यहरूका कारण पाप समूहलाई नाश गर्नमा अग्नि समान अति सुलभ
धर्म अर्थ काम र मोक्ष पर्यन्त सबै पुरुषार्थहरूका हेतु भएका वैशाख मासका धर्महरूका समान अरू कुनै धर्म देखिँदैनन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे छत्रदान प्रशंसने हेमकान्तस्य ब्रह्महत्यादि पापशमनं नाम दशमोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। आउने श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। नमस्कार।